नमस्कार अनि स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल पौडेल टिभीमा म हुने प्लीज बॉय एसईमा तपाईको ग्रेड ए प्लस बी सी डी जुन सिकै ग्रेड भए पनि तपाईहरु म्याथमा इंग्लिशमा साइन्समा 1.6 जीपीए भन्दा कम छ भने तपाईहरुले साइन्स स्ट्रीम पढ्न पाउनु हुने छैन भनेर मैले भिडियोमा पनि भनेको थिएँ यसैगरी यदि तपाईहरुको म्याथमा ई आएको छ भने पनि तपाईहरुको ओभरअल जीपीए फेरि पनि भन्दैछु ओभरअल जीपीए 1.6 छ भने तपाईहरुले म्यानेजमेन्ट स्ट्रीम पढ्न पाउनु हुनेछ यदि तपाईहरुको म्याथमा ई आएता पनि मैले अपलोड गरेको भिडियोमा थुप्रै साथीहरुले कमेन्ट गर्नु भएको छ मैले तपाईहरुलाई स्क्रिनमा पनि देखाउनेछु 1.6 जीपीए आएको छ म्याथमा ई आएको छ 1.5 जीपीए आएको छ म्याथमा डी आएको छ 2.5 जीपीए आएको छ म्याथमा ई आएको छ अप्सनल म्याथमा डी प्लस आएको छ मैले साइन्स पढ्न पाउँछु मैले कमर्स पढ्न पाउँछु या त मैले के पढ्दा ठीक हुन्छ के पढ्न सकिन्छ यो ग्रेडले भनेर थुप्रै साथीहरुले कमेन्ट गर्नु भएको थियो त्यो कमेन्टको ओभरअल रिप्लाई गर्दै मैले यो भिडियोमा तपाईहरुलाई जानकारी दिइसकेको छु ओभरअल जीपीए 1.6 हुनु पर्ने छ तपाईहरुले म्यानेजमेन्ट स्ट्रीम पढ्नको लागि यदि तपाईहरु साइन्स पढ्ने सोचमा हुनुहुन्छ भने म्याथ साइन्स इंग्लिशमा तपाईहरुले ओभरअल 1.6 जीपीए ल्याउनै पर्ने हुन्छ यानि कि डी प्लस तपाईहरुले ल्याउनु पर्ने हुन्छ यदि तपाईहरुको म्याथ साइन्स इंग्लिशमा डी प्लस आएको छ भने तपाईहरुले साइन्स स्ट्रीम पढ्न पाउनु हुनेछ भने कमर्स पढ्नको लागि यानि कि म्यानेजमेन्ट पढ्नको लागि तपाईहरुले ओभरअल ग्रेड 1.6 जीपीए ल्याउनु पर्ने छ जुन कुरा मैले यो भन्दा अघिल्लो भिडियोमा पनि जानकारी गराइसकेको छु यदि तपाईहरुले त्यो भिडियो हेर्न चाहनुहुन्छ भने आई बटनमा राखिदिएको छु त्यहाँबाट तपाईहरुले हेर्न सक्नुहुन्छ अब तपाईहरुले यदि आफ्नो एग्जामको रिजल्ट चित्त बुझेको छैन भने तपाईहरुले रिटोटलिङको लागि पनि तपाईहरुले अप्लाई गर्न सक्नुहुन्छ त्यसको लागि मैले एउटा फर्म राखिदिएको छु त्यो फर्म तपाईहरुले साइटबाट हेर्न सक्नुहुन्छ यसलाई स्क्रिनलाई पज गरेर तपाईहरु रीड गर्न सक्नुहुन्छ कसरी फर्म फिल अप गर्ने भनेर यदि तपाईहरुले आफ्नो ग्रेड वृद्धि गर्न चाहनुहुन्छ दुईवटा सब्जेक्टमा जस्तै तपाईहरुले कुनै दुईवटा सब्जेक्टमा आफ्नो ग्रेड वृद्धि गर्न चाहनुहुन्छ भने भदौको 11 र 12 गते एग्जाम हुँदैछ तपाईहरुले आफ्नो स्कुलमा सम्पर्क गरेर छिटो भन्दा छिटो आफ्नो फर्म सबमिट गर्नु होला तपाईहरुले आफ्नो ग्रेड वृद्धि गर्न सक्नुहुनेछ यदि तपाईहरुलाई अझै पनि कन्फ्युजन छ मेरो यति जीपीए आएको छ यो ग्रेड आएको छ मैले कुन सब्जेक्ट पढ्न पाउँछु भनेर तपाईहरुलाई कन्फ्युजन छ भने म फेरि पनि भन्दै छु ओभरअल 1.6 जीपीए तपाईहरुको छ भने तपाईहरुले म्यानेजमेन्ट स्ट्रीम पढ्न पाउनु हुनेछ तपाईहरुको म्याथमा अथवा अन्य कुनै सब्जेक्टमा ई आएको छ भने पनि तपाईहरुले म्यानेजमेन्ट स्ट्रीम पढ्न पाउनु हुनेछ कुनै कुनै कलेजले तपाईहरुलाई नलिन पनि सक्छ यसैगरी तपाईहरुले साइन्स पढ्न चाहनुहुन्छ भने मैले भनिसकेको छु तीनवटा सब्जेक्टमा तपाईहरुको डी प्लस यानि कि 1.6 जीपीए हुनु पर्ने छ पर्टिकुलर सब्जेक्टमा म्याथ साइन्स इंग्लिश र अप्सनल म्याथमा पनि तपाईहरुको 1.6 जीपीए यानि कि डी प्लस तपाईहरुको कम्पल्सरी हुनु पर्ने छ यदि यो छ भने तपाईहरुले आफूले चाहेको सब्जेक्ट पढ्न पाउनुहुनेछ भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो भिडियो मन पर्यो भने लाइक गर्नुस् च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला आगामी दिनमा यस्तै इन्फर्मेटिभ भिडियोहरू लिएर आउँछु धन्यवाद